विश्व स्वास्थ्य संगठन डब्लुएचओले सुडानमा जारी द्वन्द्वमा सोमबार बिहानसम्म चार सय तेह्रजनाको मृत्यु भएको जनाएको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घीय बाल निकाय युनिसेफले युद्धमा बाल बालिकाले ठुलो मूल्य चुकाउनु परेको जनाएको छ संगठनकी प्रवक्ता मार्ग्रेड ह्यारिसले संयुक्त राष्ट्रसङ्घको पत्रकार सम्मेलनमा सुडान सरकारको तथ्याङ्क अनुसार द्वन्द्वमा चार सय तेह्र जनाको मृत्यु भएको र तिन हजार पाँच सय एकाउन्नजना घाइते भएको जानकारी दिनुभयो त्यसको सेना र अर्धसैनिक सैनिक ऱ्यापिड स्पोर्ट्स फोर्सेस आरएसएफ आरएसएफबीच जारी भिडन्तको एक हिस्सा हो उहाँले अप्रेल पन्ध्र यता दस सहित स्वास्थ्य संस्थामा एघारवटा आक्रमण भएको पुष्टि भएको बताउनुभयो लडाईँ जारी रहँदा पीडित बालबालिकाको सङ्ख्या उल्लेख्य रूपमा बढ्ने देखिएको बताइएको छ सुडानमा यसका कारण चार करोड अमेरिकी डलरभन्दा बढीको खोप र इन्सुलिनलाई उचित तापक्रममा राख्न कठिन भएको छ गत शनिबार सुडानी सेना र अर्धसैनिक ऱ्यापिड स्पोर्ट्स फोर्सेज आरएसएफबीच राजधानी खारतुङ र आसपासका क्षेत्रमा भिडन्त भएको थियो सन् दुई हजार एक्काइसको अक्टोबरमा सेनाले प्रधानमन्त्री अब्दल्ला हमदोकको सङ्क्रमणकालीन सरकारलाई बर्खास्त गर्नुका साथै आपतकालीन अवस्थाको घोषणा गरेपछि सुडानमा सन् दुई हजार एक्काइसको अक्टोबरदेखि सेनाको नियन्त्रणमा सत्ता चलेको छ